We are number. I mean, we are number one, and we are the number one. Always be number one. Film ma dekhaunchu. Guys, sabajanale people vlog lai like, share, subscribe gardinu hola. What's up, guys? Welcome back to the new video. So, sabajanale swagat chha mero aajako naya video ma. After long time, hai ek mahina pachi mero video aaudhecha. So, guys, ma chai ahile gharma chu, haina? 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 So guys, mochi aile mandir aisakeko chu haina tespachi yani le sabai jana dai haru aisaknu bhayeko chha sandeep dai shubham dai bimal dai sabai jana saraj dai hamro captainship roman dai ani dai aru dai haru pani hununcha yaha hijo harreko dai pani hununcha ल अनि हाम्रो रोमन दाइले केही दुई शब्द राख्न चाहनुहुन्छ रे सो केही भन्दिनु ल दाइ ल टिमको लागि केही जाओस् आज मेन अब आज चाहिँ हाम्रो गेम छ हामीले धेरै प्रेसर लिएर खेल्नु पर्ने केही पनि छैन किनभने 12 नम्बर भनेको त्यस्तो धेरै टिमलाई कुनै सानो र ठुलो चाहिँ आक्नु हुँदैन हैन तिनीहरू चाहिँ त्यस्तो धेरै ठुलो टिम होइन किनभने उनीहरू जहिले पनि लेग साइडमा हैया घुमाउने हो हाम्रो बलर एकदम स्ट्रङ छ हामी त्यहाँनिर आफ्नो स्ट्राटेजी अनुसार जे छ हामी त्यो अनुसार खेल्छौँ सिम्पल गेम खेल्यौँ भने हामी 100% जित्छौँ यसपालि फाइनलै जित्ने गरी आएको छ यो टिम हाम्रो टाढा टाढाबाट केटाहरू पनि यही गेम खेल्नको लागि आएको छ कुडा नम्बर एकले हामीलाई विश्वास गरेको छ यहाँनिर 100-150 मान्छेले क्रिकेट खेलेको तर पनि हामीलाई नै छोडिदिइरहेको छ ल भाइहरूले खेल्दा छ दाईहरूले खेल्दा छ खेलोस् भनेर त्यो विश्वासलाई हामीले तोड्नु भएन केटा हो आज हाम्रो जित पक्का छ जय श्री राम चले सो गाइस अब अनि हाम्रो यो वडा नम्बर 1 को टिम म्यानेजर हाम्रो दाई अब केही शब्द राख्न चाहनुहुन्छ रे ए रवि सो रवि दाईबाट केही जाउस केही समथिङ सबैलाई धन्यवाद एउटा बर्दिवासमा उत्सवको रूपमा सुरु हुन लागेको यो क्रिकेट प्रतियोगितामा तपाईँहरू बर्दिवासीको प्रतिनिधित्व हो र एकदम खुलेर खेल्नु होला आफ्नो गेम खेल्नु होला आफ्नो बेस्ट दिने हो जित हाम्रै छ र सबैजनालाई शुभकामना पनि र जितको लागि अब बेस्ट अफ लक हुन्छ हाम्रो मेन बलर स्ट्राइक बलर हाम्रो ओपनर ब्याट्सम्यानको पारा ठिक छ एकले पनि हारेको हेर्नु मन छ जर्सी पनि हस्तान्तरण हुने कार्यक्रम पनि चल्दैछ हाम्रो म्यानेजरबाट हैन सो टिमहरु पनि आउँदैछ जर्सी लिन पनि गएको छ अनि हाम्रो टिमको
hard hitter to bandina, matlab hamro team ko 20 over ei kheldine manche, matlab classical player huncha, Sandeep Budathoki, yesai gari 14 bata hununcha Ashish Budathoki, uno waha haru chai daju bhai ho haina, uta bata u ticket khelne, u eta bata ticket khelne huncha. धन्यवाद सभी का.